जाजरकोट जिल्लाले जाजरकोट जिल्लामा मलाई कसरी चिनिन्छ भन्दा म एउटा किसानको छोरा र आम जाजरकोटी जनताले जसरी जीवन बाँचेका हुन्छन् ती जीवनका सबै खण्डहरू मैले बाँचेको छु एउटा कृषक भएर बाँचेको छु एउटा विद्यार्थी भएर बाँचेको छु एउटा काला पहाडको कुल्ली भएर पनि जीवन बाँचेको छु अनि मैले एउटा आफ्नो गाउँमा पढाइ नभएर शिक्षा प्राप्त गर्नु नसकेर जिल्लाभन्दा बाहिर गएर पढ्नुपर्ने बाध्यता बाँचेको छु पिठीमा नुन बोक्नेदेखि पिठीमा नुन बोक्नेदेखि दिनभरि घाँस दाउरा गरेर पढ्नेसम्मका यी सबै जीवन बाँचेको छु मलाई लाग्छ जाजरकोटी जनताले मेरो चेहरामा आफ्ना सन्तानहरू पाउनेछन् आफ्ना विगतहरू पाउनेछन् र आफ्ना सङ्घर्षहरू पाउनेछन् मलाई त्यसरी बुझिन्छ जस्तो लाग्छ जहाँसम्म जाजरकोटबाट किन उम्मेदवारी दिने भन्ने कुरा छ मलाई लाग्छ हामीले हाम्रा जनताहरू जाजरकोटका मात्र होइन देशकै जनताहरू युवाहरूलाई हामीले आर्थिक शरणार्थी बनाएका छौँ देशलाई हामीले संसारमा कसैले सम्मान नगर्ने त्यस्तो अवस्थामा पुर्याएका छौँ राजनीतिसँग मान्छेलाई निराशा पैदा भएको छ म म काम गर्न सकिन्छ कि भनेर विचार गर्न आएको होइन म देशले गौरव गर्ने दुई तिनवटा ठुला अभियानहरू सञ्चालन गरेर सफल पारेर मातृ मृत्यु घटाउनको लागि देशलाई संसारमै चिनाउने गरेर चौध सय बर्थिङ सेन्टरहरू बनाउने अभियान गरेको मान्छे म मा पूर्ण खोप जस्तो संसारकै नेपाल मात्रै एउटा देश हो जसले जसले एउटा पूर्ण खोप जस्तो अभियान सञ्चालन गरिरहेको छ त्यसको जन्मदाता म छोरीको निम्ति स्वर्णिम नेपाल जस्ता अभियानहरू सञ्चालन गरेको कोभिडको बेलामा युनिट एक्सन टिम जस्ता एउटा इनोभेटिभ आइडियाहरू सामाजिक परिचालनका नमुनाहरू देखाएको मान्छे म विश्वका सर्वाधिक खतरनाक ठाउँहरूमा गएर अफगानिस्तान जस्ता इराक जस्ता ठाउँहरू अफ्रिका जस्ता ठाउँहरूमा गएर काम गरेको म यहाँ ट्राई गर्न आएको छैन म जाजरकोट जिल्लाको प्रतिनिधि हुन्छु भने म डेफिनेटली त्यहाँको जीवनमा एउटा रूपान्तरण ल्याउन सक्ने सामर्थ्य भएको मान्छे हो भन्ने लाग्छ जाजरकोटकै निम्ति मेरो एउटा फ्ल्यागसिप प्रोग्राम छ मैले म हरेक महिना मेरो जिल्लामा मात्र होइन देशभरि दिदीबहिनीहरू महिनावारी भएको बेला पाँच दिन नुहाउन जानुपर्छ जाजरकोटका उच्च पहाडहरूमा चिसो हुन्छ आठ महिना जति नौ महिना जति चिसो हुन्छ त्यो बेलामा ती बालिकाहरू र ती महिलाहरू र ती छोराछोरीहरू त्यो चिसो पानीमा नुहाउन र हरेक दिन गएर सफा हुन पनि गाह्रो छ म ती जाजरकोटका उच्च पहाडी बस्तीहरूमा सोलर सिस्टमबाट तातो पानी आउने र उनीहरू रहु। नुहाउन पाउने लुगा धुन पाउने त्यस्तो खालको एउटा फ्ल्यागसिप एउटा परियोजना म मैले सँगसँगै जिते पनि नजिते पनि म यो जाजरकोट जिल्लामा गरेर देशभरिलाई केही सिकाउन चाहन्छु उदाहरणको लागि एउटा भनेको त्यसै गरी हाम्रा आज मेरा युवा साथीहरू कति मसँगै पढेकाहरू मसँगै हुर्केकाहरू आज इन्डियाको सिमलामा र कतै कालो पाहाडका कुनै सडकहरूमा काम गरिराखेका छन् म एउटाको जीवन राम्रो भएर म गर्व गरिराखेको छैन मेरा आम साथीहरू र मेरो आम भूगोलका मानिसहरूको पीडाबाट म उहाँहरूलाई बाहिर ल्याउन चाहन्छु रोजगारीका अवसरहरू शिक्षाको गुणस्तर विकास गर्ने र स्वास्थ्य क्षेत्रमा उल्लेख्य एउटा गुणस्तर विकासको एउटा अभियान चलाउन चाहन्छु